नमस्कार साथीहरु, आज हामी यस भिडियोमा वाइजेन्टाइन साम्राज्यको कूटनीति का बारेमा जानकारी दिन गइरहेका छौँ। वाइजेन्टाइन साम्राज्य कालमा रोमन साम्राज्यकालीन प्रभाव भएकाले यस कालमा कूटनीतिक नैतिकता र सहयोगको भावना समाप्त भयो। कूटनीतिको निर्माणकारी रूप नभएकाले यस अवधिमा कूटनीति अन्तर्गत छलकपट एवं विध्वंसात्मक भावनाले प्रशय पायो। यस समयमा फट्याई, धोका, मानवीय दुर्गुण कूटनीतिक सम्बन्धमा देखा परेका थिए। फलस्वरूप यस अवधिमा कूटनीतिक धार अपवित्र कूटनीति, इम्प्योर डिप्लोमेसी र घृणित कूटनीति डर्टी डिप्लोमेसीमा परिणत हुँदै गयो, जसले गर्दा यस अवधिलाई कूटनीतिक सिद्धान्त विकासको दृष्टिकोणले महत्त्वपूर्ण मान्न सकिँदैन। निकल्सनले यस युगको कूटनीतिलाई निर्माणात्मक चरित्रको नभएको, नैतिकता र सहयोगको भावनाको होस गुमाएको, फुट लोभ लालच र धोकेबाजीको संज्ञा दिएका छन्। संक्षेपमा, यस युगको कूटनीतिले सम्पूर्ण मानवीय गुण गुमाउन पुगेको थियो। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।